स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज पाक्दै छ पास्ता। यस, पास्ता, त्यो पनि प्रेसर कुकरमा। लौ सुरु गरौँ है त चाहिने सामग्रीहरुबाट। पास्ता लिएको छु मैले 1 बल 9 उसिनेको है। त्यसपछि मैले लिए इस्कुसको मुन्टा, भेडे खुर्सानी लिएको छु एउटा। त्यसबाहेक तपाईले गाजरलाई पनि यसमा सामेल गर्न सक्नुहुन्छ। चना मैले लिएकी छु, तपाईहरु हरियो मटर अथवा अन्य कुनै गेडागुडी पनि प्रयोग गर्न सक्नुहुन्छ। प्याज मैले लिए 2 वटा, मज्जासँग सानो सानो स्लाइस गरेर काटेर लिएको छु। प्याजको मात्रा बढाउन पनि सक्नुहुन्छ। मैले लिए लसुन 4-5 दाना अनि अदुवा। चेरी टोमेटो लिएको छु मैले 12-15 वटा। तपाईले ठुलठुलो गोलबेडाहरू पनि लिन सक्नुहुन्छ 2-3 वटा। अब सबैभन्दा धेरै चाहिने सोया सस हो। यसले एकदमै धेरै फ्लेभर लाउँछ। छैन भने प्रयोग नगर्दा पनि हुन्छ। मैले लिए हरियो खुर्सानी र कागती हामी निचार्छौं लास्टमा। अब सबभन्दा अप्सनल चीज भनेको टोमेटो केचप हो है। यहाँ टोमेटो केचप कम्पलसरी पनि तपाईहरु गर्न सक्नुहुन्छ। तेल त हामीलाई चाहिहाल्यो। ज्वानो, जीरा, धनिया, नुन बेसार संजोगीबाट लिएको छु मैले। पहिला मैले धनिया, जीरा, लसुन र अदुवा अनि टमाटर राखेर मज्जासँग ग्राइन्डरमा ग्राइन्ड गरेर पेस्ट बनाएर राखिसके। मैले प्रेसर कुकरमा तेल तताउनको लागि राखिसकेकी छु। अब यो तातिएको तेलमा हामी पहिलो काम गर्छौं भेडे खुर्सानी फुराएर। अरु दाना दुनी मरमसलाहरू मैले फुराइन, पास्तामा अलिकति म्याच गर्दैन, त्यसैले चना पनि फुराइदिएको छु, तपाईहरुले देखिराख्नु भएको छ। त्यसपछि मैले प्याज राखे। भेडे खुर्सानी, चना र प्याजलाई सँगसँगै प्रेसर कुकरमा राखेर अब यी तीनै चीजलाई मज्जासँग चलाउँदै सँगसँगै म भुट्न जाँदै छु। यी चीजहरू सँगसँगै पाक्दै छन्, भुटिँदै पनि छन्। अब हाम्रो काम भनेको हामी यसमा राख्छौं इस्कुसको मुन्टा। त्यसबाहेक तपाईले पालुङ्गोको साग अथवा अन्य सागलाई पनि सामेल गर्न सक्नुहुन्छ। इस्कुसको मुन्टा चाहिँ एकदमै म्याच गर्छ यसमा। अब तरकारी नखाने बच्चाहरूलाई पास्ताको बहानाले अलिअलि भए पनि तरकारी खुवाउने तालमेल गरिरहेका पनि छौं है हामी। मम्मीजहरूलाई काम लाग्ने रेसिपी पनि रहेछ यो। एकदमै छिटो अनि बब्बाले मिठो हुन्छ यो रेसिपी। मैले साग राखेर भुटी पनि राखेकी छु, तपाईहरुले देखिराख्नु भएको छ स्क्रिनमा। अब मैले राखे अलिकति नुन अनि बेसार। हेर्नुस् है, मरमसला मैले के राखेकी छु ध्यान दिएर, एकदमै साधारण मरमसला। त्यसपछि मैले राखे आजको म्यान अफ द म्याच, त्यो हो टोमेटोको पेस्ट। हामीले अघि नै जुन टोमेटोको पेस्ट बनाएको थियौं नि, त्यही मैले राखेर मजासँग चलाउँदै छु। मैले अघि टोमेटो केचपलाई अप्सनल किन भनेको थिएँ भने यो जुन हामीले राख्यौं नि पेस्ट, यो पेस्टले एकदमै राम्रो टेस्ट पनि दिन्छ अनि फ्लेभर पनि दिन्छ के। तपाईसँग टोमेटो केचप छ भने राखेर खान पनि सक्नुहुन्छ, छैन भने पनि नो प्रब्लम, एकदमै मिठो गराउँछ यो मसलाले। त्यसपछि मैले राखे पास्ता अनि सोया सस। पास्ता मैले प्याकेटबाट खोल्दा बित्तिकै राखेको, यसलाई उमालेको छैन है, स्मरण रहोस्। पास्ता मैले सुरुमै हाले, उमालिन। हामी प्रेसर कुकरमा पकाउँदैछौं पास्ता, त्यसैले उमाल्नु पर्दैन, झन्झट गर्नु पर्दैन, छिटो अनि फटाफट बन्छ पास्ता। अब मैले अघि पास्ता लिएको बलमा 1 बल पानी लिएर यो पास्तामा हालिदिएकी छु। अब यो पास्तालाई हामी मजासँग चलाएर यसको बिर्कोलाई बन्द गरिदिन्छौं। तपाईले यसमा अलिकति पानी थप्न पनि मजासँग सक्नुहुन्छ। मैले यो पास्तालाई 2 सिटी लगाएर रेस्ट गर्नको लागि छोडिरहेकी छु। रेस्ट गरिसकेपछि यो यस्तो भयो। हेर्नुस् त, प्रेसर कुकरमा पकाएको पास्ता रे यस्तो पर्फेक्टली पाकेको छ नि, फाडिएको पनि छैन अनि यति राम्रोसँग पाकेको छ। अब मैले गर्छु यसमा काम, अघि देखाएको कागतीलाई निचोरेर मैले रस बनाएकी थिएँ, त्यो रसलाई मैले पास्तामा राखिदिए। केचप तपाईले राख्न सक्नुहुन्छ अथवा तपाईले पछि सर्भ गरेपछि पनि राख्न सक्नुहुन्छ। म चाहिँ यसरी केचप र त्यो कागतीको रस निचोरिसकेपछि मज्जासँग चलाइदिन्छु र फेरि
प्रेसर कुकरको बिर्को बन्द गरिदिन्छु। 20 मिनेट मजाले यो रेस्ट गर्छ। बिर्को खोलेर एकचोटि चलाएर कागती र अलिकति केचप राखिसकेपछि यसलाई फेरि प्रेसर कुकरको बिर्को बन्द गरिसकेपछि 20 मिनेट यसलाई रेस्ट गर्नको लागि छोडिदिन्छु। एकदमै इजी एन्ड डेलिसियस पास्ता बन्छ प्रेसर कुकरमा। तपाईहरुलाई खानु भयो भने पल्किनुहुन्छ। 20 मिनेट रेस्ट गराइसकेपछि हेर्नुस् त अघि चाहिँ अलिअलि पानी हो कि भने जस्तो थियो, अहिले त एकदमै धेरै सुक्खा भएको छ। वाउ, यमी यमी पास्ता इज रेडी नाउ। मैले त खान पनि जाँदैछु। यमी, एकदमै मिठो बनेको छ। तपाईहरु पनि जरुर ट्राई गर्नुहोला। एकदमै कम समयमा यो पास्ता पाक्छ। मलाई त हरियो खुर्सानी खान मन लाग्छ, मैले त खाँदैछु। तपाईहरुले हरियो खुर्सानी राखेर पनि सर्भ गर्न सक्नुहुन्छ। यतिकै पनि बच्चाहरुलाई सर्भ गर्नलाई कुनै प्रब्लम छैन। थ्यांक यू सो मच फर वाचिङ। च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला। अर्को रेसिपीमा फेरि भेट हुने नै छ। नमस्कार।